हामीले यो खास चाहिँ अब यो बिचरा हाम्रो गाउँ भाइ बिचर गयो है, उहाँलाई चाहिँ अब 11 तारिकको दिन होइन सेप्टेम्बर 11 तारिक दिन उसको यो थियो। त्यति बेला एउटा सानो भिडियो बनाएर चाहिँ मैले मेरो साथीहरूको लागि चाहिँ अब पठाउनु ट्राई गरेँ होइन, बोझ अब आउँदैन दुःख सक्दैन सावल पनि लग्यो सबैलाई नमस्ते है। र आज योभन्दा अगाडि मैले एउटा सानो भिडियो गरेको थिएँ र सोसियल मिडियामा निकै त्यो भाइरल भएकोले गर्दाखेरि हामीले कतिवटा जग्गाबाट यहाँ हाम्रो यहाँ बोजूको लागि अलिकति हेल्प पायौँ होइन। र यसमा सबसे पहिला अब भन्नु लागि के छ भने म भित्र मनबाट भित्रबाट दार्जिलिङ क्रोनिकल्स साथै डिएसटिभी र हाम्रो सम्पूर्ण यहाँ नयाँ बस्तीको क्षेत्रको मानिसहरू र बाहिर बस्ने हामीलाई सहयोग गर्नलाई एकदमै धन्यवाद दिँदैछु। र यो भिडियो बनाउनुको कारण के हो भने चाहिँ उहाँको नाममा चाहिँ मेरो एकाउन्टमा 2 जनाले पैसा हालिदिएको थियो है, अन्त यो मैले डाइरेक्टली कतिवटा कुरा चाहिँ अस्ति चाहिँ एउटा एमाउन्ट चाहिँ तोकेको थिएन, किनभने त्यो एमाउन्ट तोक्दाखेरि के हुन्छ भने भोलि दिनमा अब हामी गाउँघरमा उहाँको त्यो छोराको क्रियाक्रम गर्दाखेरि कतिवटा हामीले कोही बेला एक्सेस खर्च गरिपठाउँछ, अब मान्छे नै त हो, कोही बेला अब हाम्रोमा बेसी पैसा छ भने हामी एक्सेस गर्छ। र हामीले मैले चाहिँ यहाँ ज्वाइँलाई चाहिँ भनेर बिना ज्वाइँलाई चाहिँ भनेर यो पैसा चाहिँ हामी सेफमा राखौँ, बादमा यो कामसाम तुरिसकेर चाहिँ उहाँको एकाउन्टमा हालिदिनु पर्ने हो कि कस्तो गर्नुपर्ने हो भनेर है। र आज यो नाम मैले भन्नु नै पर्छ किनभने उहाँहरूले मलाई देखेको पनि छैन, यहाँ त नयाँ बस्तीमा देखेको छ, उहाँहरू बिचरा टाढोबाट विदेशबाट चाहिँ एउटा गोर्खालीको नाताले हाम्रो नेपाली दाजुभाइलाई अब यहाँ दुःख परेको खण्डमा उनीहरूले माया लागेर चाहिँ यो पैसा पठाएको हो। र यहाँनिर मलाई चिराग मुखिया ज्यूले क्यालिफोर्नियामा जो बस्नु हुँदो रहेछ है, उहाँले 36,556 चाहिँ वेस्टर्न युनियनमा मलाई हालिदिएको थियो, पैसा हालिदिएको थियो। र त्यसरी नै अब शिशिर प्रधानज्यू ऊ पनि युएसमै बस्नुहुन्छ, हाम्रो यहाँ दार्जिलिङको छोरो हो, उहाँले पनि मलाई चाहिँ मेरो ब्याङ्क अकाउन्टमा 10,029 रुपियाँ हालेको थियो। र त्योभन्दा अगाडि किसन गार्ग है, उहाँले फेसबुकमै उसले भनेको थियो, उहाँ पनि दार्जिलिङको रहेछ किसन गार्ग, उहाँले पनि तपाईँहरूलाई 10,000 दिएको थियो। म त्यो चाहिँ अब समाजमा समाजको मान्छेहरू गएर कलेक्सन गरेको थियो है। र यसरी मनी ट्रस्टबाट पनि फोनहरू आएको थियो उहाँलाई के गर्नुपर्ने भनेर, त हामीले चाहिँ अब सल्लाह गऱ्यौँ, छोरी कल गर्दा चाहिँ प्यारालाइज भएको मान्छेलाई चाहिँ अलिकति साह्रो पर्दछ। र आज यो पैसा चाहिँ मैले अब कस्तो स्टाइलले ह्यान्डओभर गर्नुपर्ने तपाईँहरूलाई होइन, अब यो पैसा म चेकमा दिएको कारण चाहिँ के हो भने किनभने भोलि दिनमा 2-3 वर्ष बादमा पनि यो कोटाउँदाखेरि चाहिँ यति दिएको थियो भन्ने हुन्छ है, आज क्यासमा दियो भने त कता कता, त्यही कारण म यो चेकमै दिँदैछु होइन तपाईँहरू, अब जो समाजको प्रेसिडेन्ट र तपाईँहरूको अनुमति लिँदै यो चेकमा चाहिँ कसको नाममा दिँदा चाहिँ सही होला के होला भनेर यसो भनिदिनु चाहिँ राम्रो हुन्थ्यो हो। अब यसमा टोटल अहिले यो टोटल गर्दाखेरि चाहिँ तपाईँको त्यो पैसाबाट चाहिँ मैले हाम्रो बहिनीलाई अस्ति मराउको दिन चाहिँ 2,000 चाहिँ दिएको थिएँ है, म किनभने तिमीलाई पनि अब काममा अलिकति भए पनि हातमा लाग्छ होला भनेर है, त्यो दिँदाखेरि चाहिँ यहाँनिर तपाईँको 44,585 चाहिँ तपाईँहरूको हातमा यहाँ मेरोमा छ यहाँनिर है। र यसमा हामीले हाम्रो बिजनबारीको बिडिओ साहबलाई पनि एकदमै धन्यवाद दिनुपर्छ, किनभने 11 तारिक हुने बित्तिकै 15 तारिकभित्रमा उनीहरूले जिपीको सेक्रेटरी साहबहरूलाई बोलाएर यहाँनिर देखरेख गऱ्यो र कतिवटा कुरा सहयोग गर्छु भनेको छ उनीहरूले पनि, अब तपाईँहरू पनि त्यसमा टचमा बस्नुहोस् जसले सिहाल्दैछ। र यति भन्दै अब यो चेक चाहिँ मैले कसलाई कस्तो स्टाइलले दिनुपर्ने होइन, नानाको नाममा दिनुपर्ने हो कि के गर्नुपर्ने हो त्यति भनिदिनुहोस् न। यो त अब कस्तो भने अब गार्जेन त छ यहाँनिर होइन, तर हाम्रो अब यता सोचाइले चाहिँ कस्तो देखिन्छ भने अब पैसा रुपियाँ चिज हो, यो त धेरै अब यसले त पछिसम्म काम गर्नु पऱ्यो होइन, अब उहाँको त भविष्य अब यो होइन कि बुढाबुढी मर्छ भन्ने कुरो त आउँदैन, अब उसको आयु कति छ त्यहाँसम्म त्यो पैसा बस्नु पऱ्यो है, र अब घरको 150 अलिक खर्चको लागि दिएर अलिकति पैसा चाहिँ कहीँतिर सुरक्षितमा राखिदिए चाहिँ राम्रो हुन्छ होला, किनकि त्यो उहाँसँग लेनदेन गरेर हामीले पैसा चलाउन सकौँ होइन, एउटा समाजको मान्छे राखेर त्यो पैसा निकालेर दिन सकौँ होइन, भर्खर अब हो कि अन्त अब तपाईँहरू भर्खर यहाँनिर के हो भने बोल्दा उसको त भविष्य त धेरै वर्ष धेरै वर्षलाई हेर्नु पऱ्यो, पछिसम्मलाई हेर्नु पऱ्यो,
भर त्यति बेला उहाँलाई त्यो पैसा छैन भने त्यति त साह्रो पर्छ र मेरो सोच कस्तो लाग्छ किन कसै एउटा गाउँमा कसैले दियो त लिखित रूपमा जस्तो उसको एउटा आज 1,000-2,000 निकाल्दा पनि एउटा कोही मान्छे गएर खाताको हिसाबमा खातामा लेखेर निकालेर ल्याउनु पऱ्यो होइन अब डल्लै पैसा पैसा हो पैसा त चलाइहाल्छ डल्लै क्या दियो नि त्यो पैसा तुरिहाल्छ अन्त उहाँको त भोलि उहाँलाई न त भोलिको दिनमा ट्रिटमेन्ट पनि गर्नु लानु पर्ला है धेरै कुरो आउँछ नि त समस्या त्यतिलाई पनि पैसै चाहियो त्यसले गर्दा कस्तो लाग्छ तपाईँहरूलाई है तपाईँहरूले पनि सोनिया आज हाम्रो यहाँ समाजको प्रेसिडेन्टलाई यहाँ हामी म 44,585 को चेक म हाम्रो मिङमा शेर्पाको नाममा भएको जुन चाहिँ पैसा आएको छ धनराशि आएको छ हाम्रो समाजको प्रेसिडेन्टलाई यहाँ थोपिदिँदैछु धन्यवाद है र विशेष गरेर हाम्रो समेल उर्गेन भोटाज्यूलाई हाम्रो नयाँ बस्ती ग्राम समाजबाट पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र साथै विदेशमा बस्नुभएको दार्जिलिङको हाम्रो छोराहरू हुनुहुँदो रहेछ उहाँहरूले त यति दुःखलाई यसमा अङ्गाल दिनुभएकोमा उहाँहरूलाई पनि एकदम सदा सदा नै उहाँहरूले चिताको पुगोस् राम्रो होस् उहाँहरूको भविष्यमा सबै कुरो राम्रो भएर जाओस् भन्दै हामी यहाँ विशेष साथसाथै यहाँनिर धेरै ज्यादा नै हाम्रो उर्गेन भोटियाले गरिदिनु भएको छ यसमा हामी उहाँलाई पनि नयाँ ग्राम समाज यहाँ गाउँले पनि धेरै मुलीमुली धन्यवाद दिन चाहन्छु धन्यवाद र विशेष गरेर यहाँ हाम्रो नयाँ बस्ती मुखिया परिवारमा जीवन मुखियाको छोरी सोनियाले पढ्दै थिइन् पढ्दै पढ्दै पनि धेरै यस्तो आर्ट्सहरू गरेर अक्रम बक्रम कुनै टाइम निकालेर गरेर पनि उहाँले पनि त्यसलाई बेचेर त्यसबाट फेरि यो दुःखको घडीलाई सहयोग दिनुभएको छ कति छ 6,000 रुपियाँ सहयोग दिनुभएको छ उहाँलाई पनि एकदमै हामी धन्यवाद दिन्छौँ यस्तो दुःखमा उहाँले यो पैसा दिनु भइरहेको छ धन्यवाद हामीले यो खास चाहिँ अब बिचरा हाम्रो गाउँको भाइ बितेर गयो है उहाँलाई चाहिँ अब 11 तारिकको दिन होइन सेप्टेम्बर 11 तारिक दिन उसको यो थियो त्यति बेला एउटा सानो भिडियो बनाएर चाहिँ मैले मेरो साथीहरूको लागि चाहिँ अब पठाउनु ट्राई गरेँ होइन बोझ अब आउँदैन त सबैलाई नमस्ते है र आज योभन्दा अगाडि मैले एउटा सानो भिडियो गरेको थिएँ र सोसियल मिडियामा निकै त्यो भाइरल भएकोले गर्दाखेरि हामीले कतिवटा जग्गाबाट यहाँ हाम्रो यहाँ बोजूको लागि अलिकति हेल्प पायौँ होइन र यसमा सबसे पहिला अब भन्नु लागि के छ भने म भित्र मनबाट भित्रबाट दार्जिलिङ क्रोनिकल्स साथै डिएसटिभी र हाम्रो सम्पूर्ण यहाँ नयाँ बस्तीको क्षेत्रको मानिसहरू र बाहिर बसे हामीलाई सहयोग गर्नलाई एकदमै धन्यवाद दिँदैछु र यो भिडियो बनाउनु कारण के हो भने चाहिँ उहाँको नाममा चाहिँ मेरो एकाउन्टमा 2 जनाले पैसा हालिदिएको थियो है अन्त यो मैले डाइरेक्टली कतिवटा कुरा चाहिँ अस्ति चाहिँ एउटा एमाउन्ट चाहिँ तोकेको थिएन किनभने त्यो एमाउन्ट तोक्दाखेरि के हुन्छ भने भोलिको दिनमा अब हामी गाउँघरमा उहाँको त्यो छोराको क्रियाक्रम गर्दाखेरि कतिवटा हामीले कोही बेला एक्सेस खर्च गरिपठाउँछ अब मान्छे नै त हो कोही बेला अब हाम्रोमा बेसी पैसा छ भने हामी एक्सेस गर्छ र हामीले मैले चाहिँ यहाँ ज्वाइँलाई चाहिँ भनेर बिना ज्वाइँलाई चाहिँ भनेर यो पैसा चाहिँ हामी सेफमा राखौँ बादमा यो कामसाम तुरिसकेर चाहिँ उहाँको एकाउन्टमा हालिदिनु पर्ने हो कि कस्तो गर्नुपर्ने हो भनेर है र आज यो नाम मैले भन्नु नै पर्छ किनभने उहाँहरूले मलाई देखेको पनि छैन यहाँ त नयाँ बस्तीमा देखेको छ उहाँहरू बिचरा टाढोबाट विदेशबाट चाहिँ एउटा गोर्खालीको नाताले हाम्रो नेपाली दाजुभाइलाई अब यहाँ दुःख परेको खण्डमा उनीहरूले माया लागेर चाहिँ यो पैसा पठाएको हो र यहाँनिर मलाई चिराग मुखियाज्यूले क्यालिफोर्नियामा जो बस्नुहुँदो रहेछ है उहाँले 36,556 रुपियाँ चाहिँ वेस्टर्न युनियनमा मलाई हालिदिएको थियो पैसा हालिदिएको थियो र त्यसरी नै अब शिशिर प्रधानज्यू ऊ पनि युएसमै बस्नुहुन्छ हाम्रो यहाँ दार्जिलिङको छोरो हो उहाँले पनि मलाई चाहिँ मेरो ब्याङ्क अकाउन्टमा 10,029 रुपियाँ हालेको थियो र त्योभन्दा अगाडि किसन गार्ग है उहाँले फेसबुकमै उसले भनेको थियो उहाँ पनि दार्जिलिङको रहेछ किसन गार्ग उहाँले पनि तपाईँहरूलाई 10,000 दिएको थियो त्यो चाहिँ अब समाजको मान्छेहरू गएर कलेक्सन गरेको थियो है र
र यसरी मनी ट्रस्टबाट पनि फोनहरू आएको थियो उहाँलाई के गर्नुपर्ने भनेर, त हामीले चाहिँ अब सल्लाह गऱ्यौँ छोरी